लगाइज आज चाहिँ रमेश दाई चाहिँ सबैभन्दा सस्तो बजारमा फेरि जाँदैछ होइन। यता चाहिँ म त्यहाँ सशस्त्र बल कार्यालयमा आएको थिएँ हल्का यताउति भिजिट गर्नको लागि, र अहिले चाहिँ म जाँदैछु सबैभन्दा सस्तो बजारमा। त्यो भिडियो टिकटकमा पनि भिडियो हालेको थिएँ अनि युट्युबमा पनि भिडियो हाल्थेँ, त्यो धेरैले हेरिसकेको थिएँ होइन। भ्युज पनि राम्रै गर्थ्यो अनि त्यहाँबाट देखाउँछु कति सस्तो सामान पाइन्छ भनेको मैले त्यहाँबाट देखाइदिनु चाहिँ होइन। त्यो मैले चाहिँ भिडियो चाहिँ सुरुदेखि हेर म चाहिँ जाँदैछु बजारमा आइसकेको छु। र अहिले चाहिँ म इन्डियाको बोर्डर, लगभग इन्डियाको बोर्डरै हो अब त्यहाँ, त्यतिकै एक पाइलादेखि पल्तिर नेपाल, एक पालदेखि पल्तिर इन्डिया नै अब दुइटै सिमानामा छन्। त्यो अहिले चाहिँ म जाँदैछु, नेपाल सरकारले रोक लगाइदिएको सामान लानको लागि, तर हेर्नको लागि चाहिँ रोक लगाए होइन। लाने मान्छेले त लगाएको छन् तर त्यस्तो गाडी लिएर आउनु चाहिँ लान पाइन्न, थोत्रो सामान चाहिँ लान पाइन्छ। चाहिँ अब चाहिँ म जाँदैछु बजारमा, हेर है त ल बजार चाहिँ यताको यी यहाँदेखि स्टार्ट हुन्छ। अहिले नेपालको मान्छेले आउनु देखाएन, त्यही भएर सुनसान छ बजार। हामी चाहिँ पहिला उता जाऊँ जुत्ताको पसलतिर, अनि चाहिँ खाना यता चाहिँ खानाहरू पाउँछ तिमीहरूले। यो हो सस्ता बजार, ल अब चाहिँ म जाँदैछु कपडाको पसलतिर र जुत्ताको पसलतिर है। ल हेर भाइ नरे यता आइज क्या, सुनसान छ नेपालको मान्छे आउनु हुँदैपछि, माखा हल्लाउँदै बसिरहन् मान्छेहरू। यति 500 पाउने सबै सस्तो वाला कपडा गाइस। अब चाहिँ हामी जाँदैछौँ जुत्ताको पसलतिर होइन, त्यही जोर्डन कति हो यो होला, यो एयर होला हजुर। पुरै हेर्नु पर्छ मोबाइलमा, तपाईँको होइन यो छोड्नु, अहिले आउँछु हेर्दै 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 जाऊँ होइन। कस्तो कस्तो चप्पल चाहिन्छन्, लानिएन है चप्पल। त्यही त्यो जोर्डनलाई कति हो एयर, त्यो यताको जोर्डन के 1150 खोइ देखाऊँ न हेर। कसै भन्थ्यो अस्ति त म आउँदाखेरि छैन, अनि सबै 1100 अनि त्यो व्हाइट वाला सबै जुत्ता कतिको हुने हो? व्हाइट वालामा 750 पर्छ अनि 850 पर्छ। खै 750 देखाउनु न खोइ, ल गाइस देख्न सक्छु होइन। 750 जुत्ता यस्तो, मेरो यति महँगो जुत्ता 750 पाइन्छ अरे, अझै निक 750 जुत्ता है, के भन्न चाहन्छस्? सबैभन्दा सस्तो जुत्ता कति खो दाइ भनिदिनु त तपाईँको पसलमा, सबैभन्दा सस्तो जुत्ता कति खो हजुर? सबैभन्दा सस्तो यही हो माग्रे, यसलाई कति भन्छ थाहा पसलमा, हाम्रो पसलमा, हाम्रो घरतिर लगभग 1000 त माथि नै भन्छ लगभग होइन। यस्तो सस्तो पाइन रहेछ हेर, अरू पनि बताउनु न हेर। चाहिँ मैले त्यति दामी जुत्ता देखिछु कि, अरू त्यो यस्तो कालवाला छ नि यता, यो मेरो साइडको 850 यति सस्तो पाइन्छ यहाँ। यस्तो सस्तो सस्तो पाइन्छ होइन, लानु त पाइन्छ होइन, नेपालको मान्छे आउनु आउँदा। तपाईँ नेपालको कि भारतको? इन्डियाको। नेपाली त पुरै बोल्नुहुन्छ होइन, पर्फेक्ट हुन्छ नेपाली बोल्नुलाई। गाई 750 जुत्ता पाइन्छ यहाँ चाहिँ। अब चाहिँ हामी जाँदैछौँ कपडाको तिर होइन, यतै जा। अब दाइ योलाई कति हो? 500 रुपियाँ जोडी, अनि त्यो पर्दाहरू, त्यो पर्दाहरू 500 रुपियाँ जोडी त हाम्रो घरतिर लिएर आउनुपर्छ गाई होइन। एउटालाई 600 भन्छ, यता 500 रुपियाँ जोडी। हेर यसको यति दामी क्वालिटी छ है, दामी क्वालिटी छ होइन, यस्तो दामी दामी कपडा पाइन्छ। र अरू पनि देखाइन्छ तिमीलाई मैले सस्तो भनेको होइन, आइज त सुनसान छ।
यहाँ तिमी 200 पाउँछ केटा गाइस होइन केटा पाउँछ अहिले चाहिँ हामी जाम यतातिर यसो घुम तर घाममा हिँडिरहेको म भिडियो बनाउनको लागि भए पनि यस्तो घाममा हिँडेको गाइस होइन तिमीले चाहिँ भिडियोलाई लाइक गर्नुपर्छ अहिले चाहिँ देखायो भने चाहिँ यस्तो सस्तो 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 साडी पाइन्छ नि अब सुरुबाट सधैँ मैले ₹100 यो त खासै राम्रो देखिनँ मैले त्यो कोटको थानो होइन सबैभन्दा राम्रो साडी हेर त साडी चाहियो मेरो बुढीको लागि त यस्तो राम्रो साडी चाहिएको त्यो रूपमै एउटा साडी देखाउनु अलिक राम्रो होला साडी लेङ्गा छ तपाईँसँग लेङ्गा यो लेङ्गा हो दाइ कति हो कसरी हो मिटर होइन खै के हो यो कति 250 यस्तो त्यही म त अचम्मै हुन्छु होला 250 कस्तो दामी दामी कपडा पाइन्छ होइन जाम जाम त सुनसान छ के सुनसान छ बजार किन हो यार सुनसान छ गाई जहिले चाहिँ म त्यहाँ फरानी बजार आइसकेको छु यहाँ चाहिँ मान्छे खासै आएको तर सस्तो भने यति सस्तो पाइन्छ नि तिमीले 200 रुपियाँ लिएर 300 रुपियाँ लिएर पुरै प्याक हुन्छ अहिले चाहिँ म जाँदैछु त्यहाँ अगाडि त्यहाँ हेरिरहन् मलाई यस्तो पुर्लुक मान्छेले फेरि मलाई बिल्ला लाग्छ क्या कपडाको सस्तो सस्तो साडी 200 रुपियाँ सेल सब 200 रुपियाँ सेल हेरौँ है त यहाँदेखि यार दाइसित पनि कुरा गरिहालौँ न यहाँ रहेछ हल्का राम्रो राम्रो साडी देखेको कि मैले त्यो साडीले भन्नु त कसरी हो लानी त लानी हो मम्मी उता आउँदै हुनुहुन्छ हामीले हेरेको क्या प त्यस्तो किन्नको लागि फेरि मम्मीले लिएर आउँछु कि मैले धेरै जस्तै भएर सबैभन्दा सस्तोवाला भन्नु त यो कति होला है 550 साडी नै हो नि हो हेर्दाखेरि त दामी छ हेर होइन हेर त ला 550 बदाम सेक सबै 550 हो पछाडि त सुनसान छ है आजकल त होइन किन आउँदा यार लान देखाइन नेपालको होइन तपाईँ इन्डियादेखि आउनुहुन्छ आउनु हेर त तैँले भन् जस्तो कपडा यहाँ आएको भन्छ तपाईँको हो कति होला है हजुर होइन यहाँ सोधेको के हो कति यहाँ लान्छ भनेर कति यहाँ पाइन्छ भन्नु त सबैभन्दा त्यो भाइरल हो क्या त्यो भाइरल होला व्हाइटमा छ र दाइ दिन त खै हबिबी ल हबिबी कैसे होती सबैभन्दा सस्ता सामान देखाती इधर सस्ता सामान अगरबत्ती होती अगरबत्ता हो 5 रुपैया हमारे इंडिया में मशहूर होती कैसे कैसे पीस 80 का पूरा होती 80 का पूरा होती हबीबी बरस लेती फ्री में देती फ्री में 50 के पूरा 50 के पूरा के और ये सब उधर मिलता है उधर नेपाल में मिलती नहीं इंडिया में हमको लाना नहीं मिलती ना अभी उधर मिलती जाने मिलती खुशा लाना मिल लेना उधर चीसो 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 ये कैसे मिलती है कैसे 50 के 3 पैसे अभी नहीं है ले जान जान हमले स्प्राइट आपकी दुकान होती हाँ डिस्काउंट मिलती है हमको ड्यू कैसी है डीसी ड्यू 160 हमारे पास कितना होती उतना पैसा नहीं होती हमारे पास सशस्त्र प्रहरीमा गएको पैसा भरि त्यही खर्च भयो क्या ₹50 बहुत सस्ता हो तिनीहरू
अभी हम घूम के आए थे इधर, अभी भी अभी भी अभी भी दही कसरी हो दही कस कैसे हो बता दिने कि 250 रुपया एसी हो सब 250 हो कितना सस्ता किस्ता कितना सस्ता मिलता इधर 500 के सामान 250 मिलते बहुत सस्ता मिले इधर। हाँ इधर लेस नहीं मिलती क्या लेस इधर पूछती हम इधर पूछती दही एक कोकला कैसी होती 30 रुपया ओह माय गॉड 30 रुपये की कोक होती 45 रुपये में सब इन सॉफ्ट कोक तो स्ट्रिंग की कितना होती स्ट्रिंग सेम फ्रिज नहीं है इधर हमको ठंडा खाना थे अभी अहिले आउँछ हामी नास्ता खाएर अब कपी गाइज कपी अब कपीतिर होइन सबैभन्दा सस्तो कपी हेरौँ यस्तो ब्रान्डेड कपी छ नि छक्क क्लियर पाएन दाइ कसरी हो यो कति हो यसलाई 960 रुपियाँ दर्जन सबैभन्दा सस्तोवाला कुन छ पेन देखाउनु पेन योवाला पेन देखाउनु त योवाला दामी लाग्यो मलाई नै यो अर्को साइड अघि होला हो त्यो होला पेन है पेन्सिल पेन भी युनिक मिल्दै इधर यार अभी भी इधर आती सब पेन लाती 2, 4, 6, 8, 10 ठीक छ ऐसा कॉपी बहुत अच्छा होती रफ कॉपी के लिए ठीक छ सबैन त्यो बेल्ट कसरी हो दाइ अबे यति सस्तो यार दाइ म फेरि आउँछु पसल उठाउनु त आउनु तर के गर्ने नेपाल लान दिन्न नि यार मैले यतादेखि सामान लान पाएँ त करोडपति बन्थ्यो होला यार साँच्ची हो के अब जाम हामी चक्लेट मिठै पसलतिर दाइ कसरी कोही दुई छैन के खानु के खानु हाम्रा इधर यही सकिसक्यो गाइस के खाने भन फुल खाने नमिठो भए फिर्ता हुन्छ खानु त कसरी हो दाइ हजुर 50 रुपियाँ प्लेट महँगो भएन र भइरहेको त भाडा हेरेर राख्नु त भाडा पनि 400-500 लाग्छ कि दाइ राम्रो जानलाई यस्तो छ कि 6 रुपियाँदेखि आएको कि भाडा मात्रै हजुर अब यहाँदेखि जानु पऱ्यो के अरे 100 रुपियाँको भाडा अनि त्यहाँबाट 600 रुपियाँ के खाने आप खाने दुई हात दिनु दुई हात फुल खियामा अब होइन त्यसपछि बसेर ल बस्ती तिमीलाई देखाइसके गाइज होइन सबैभन्दा सस्तो बजारको होइन अब चाहिँ भिडियो हेरेर लाइक गर्ने काम तिम्रो पसिना यस्तो बगिरह फुल्की खाम त्यसपछि घर जाम घर गएर भिडियो एडिट गर्ने त्यसपछि राखिदियो भिडियो कस्तो लाग्यो त पनि भन होइन अहिले चाहिँ घुम्न बाँकी नै छ अझै र भिडियो चाहिँ यहीसम्म अहिले चाहिँ हामी सस्तो परेमा आएको अनि त्यही कारणले गर्दा त्यहाँदेखि बस्न पाइयो अनि यता चाहिँ सुनसान छ यताउति बजार अनि चाहिँ फुल्की खान लागेको होइन छ बजार दाइ चाहिँ साह्रै हेन्सी हुनुहुन्छ यार केसी लाग्थे दाइ रस हालिदिनै पऱ्यो रस केसी अमिलो पिरो ट्याक्क ठोकेर हालिदिनु त दामी अरू त सबै सकिसक्यो फलफुल चाहिँ कसरी भन्नु आँप कैसे हो आँप 80 रुपियाँ खाने के लायक नहीं है कुछ भी नहीं इधर जा वाओ
पास कैसे हो? 80 रुपए किलो पाके को। किलो किलो एक खाएंगे ना तब हाथ बोल। एक दो किलो एक नंबर आंबा बताने वाला भाई दही 70 रुपए का दिन ना 70 रुपए का किलो दिन ना ठीक चार ठीक कटी काल दिल्ला और को बाजार में आऊं ना हमने इसको पीर वाले इधर आऊं ना ये सानू सानू पीर वाले 80 रुपए के लिए आप ले अबे बे आप लेते पचास रुपए किलो ये बहुत प्यारा पंखी है हमारे नेपाल में फ्री में मिलती है एक किलो काम आधा किलो का उसका दिया लगा देंगे अगले साल इतना बड़ा प्रॉब्लम एवढा हाल दिन ना टेंशन ना अच्छा वीडियो छा एकदम हां एवढा हाल दिन प्रोग्राम बिची तो वायरल एस तो वायरल जन दाई तपाईको और को जदी कोही पसन्द आए भने तपाईको सिधै वायरल हो ओए फोन दिउ रे के आइदिस ह दाते यस्तो बोती कन्सोल आरबीसी ब्लग्स होती आरबीसी ब्लग्स सब्सक्राइब करती ह आ देखती आपना वीडियो आपको भी देखाती भैया जी एक्सक्यूज मी पहले देखा पहले 100 मीटर टेस्ट करन के टेस्ट करो टेस्ट करो तो खादे करो खादे होती का तेरे छोटा ना हमारे मुंह में जलेबी नहीं खाती इधर इधर देखिए मक्खी मक्खी बैठ बैठी है मक्खी मक्खी नहीं होती वो भी भूख चलती है ओ बहुत थोड़ी होती नहीं इसीलिए देखो इधर कितना गंदा है इसीलिए अच्छा नहीं खाती अच्छा वो नहीं खाती हेल के लिए अच्छा नहीं होती ना इसीलिए अब हम चलती नेपाल से इधर चलते फिर तो 100 रुपये जूस खा मा पता भाड़ा मिला कसरी सब टेस्ट करो है ये बर्गर रुख यहाँ को टेस्ट हान न भाई अनलाइन पेमेंट हुन्छ र अनलाइन पेमेंट हुन्छ तब इंडिया बाट हो नि पेटीएम हो इसी में चल्छ कि नहीं इंडियन नहीं नेपाली नेपाल में इसी में चलता है इसीलिए क्या कर दा यार हमको भाड़ा चाहिए इसीलिए कितने दिया दिए 25 के 2 गिलास लगा दिए ठीक है हम भाड़ा मिला दिए मैनेज करती उधर क्या खाने सोडा क्या आंजेस ओरेंज ऑरेंज मेरे को लेमन कोका कोला और फ्रूट बियर है मिक्स कोक अच्छी होती अच्छी सामान लोई रहना सामान लान दिन जन दिन से चामल आ रहा हल्का पुखा दिन से जाना है चामल आ रहा और कैसे दिन है मेरी लगन तो जाना दिन से घर को लाना दिन से ए घर को लाना दिन जा घर को सामान लाने दोगे तो क्या पाइंजर क्या हाँ ना हल्का इस तो देखा होगा कि कई बंदे ना जाइए बने रहा ऑडियंस रुला हेलो दाजू ए बंडी कैसी है बंडी ढाई से कैसे रे सब और तल गया ये सोडा यो ला हाँ लोबा लाने की यो बंडी लाने अन्य तल कौन थी तो यो 350 350 ठीक सा कौन सा मिले दिन जाता लाई
बनियान 250 240 दिने त्यभन्दा गर्दैन त्यो फिक्स रेट हो भाइ कति पैसा लाने अब बढी बतामा बढी घटाउ त लडी लडी आउने अलि हामी यहाँ सेल लगाएर बेचिन्छ के भयो चल भयो कति पैसा लाने दाइ फेरि आउँछन् दाइ हामी 200 लगाइदिउँ भाइ हैन दाइ म 100 रुपैयाँ दाइ लान्छु न त जान्न 150 सर पहिले गरे दाइ चाहिँ भने 200 150 लास्टमा 50 रुपैयाँ दिन सक्छ नि यस्तो यस्तो दामी ठाउँ छ नि गाइस यस्तो दामी जान्छ सबैभन्दा सस्तो बजार होइन अब चाहिँ हामी जाँदैछौँ घरतिर अनि यता चाहिँ यो लोकेसन चाहिँ हाम्रो भैरवादेखि यता के भन्छ अरे भैरवादेखि यता के ठाउँको नामै थाहा होइन कि मलाई थाहा म चाहिँ अहिले इन्डियामा छु अब यति म यति हिँड्यो भने पनि नेपालमा ट्याक्क है हेरे त्यहाँ बाटो त एउटा ऊ देख्छौ नि यो देख्छौ नि यो ट्याक्क यो चाहिँ हाम्रो नेपालमै पर्छ तर म चाहिँ अब ठ्याक्क यो रुखको यताउति गयो भने इन्डिया र इन्डिया र नेपालमा ठ्याक्कै सीमा है अहिले चाहिँ खासै त्यस्तो केही गरे होइन अहिले सामान लाने देखाएन त पुलिसले त्यही भएर चाहिँ अहिले बजार सुनसान छ तर त्यही पनि सामान त बहुत सस्तो छ कि माया कसम बहुत सस्तो छैन यदि कसैले चाहिन्छ भने आऊ धेरै लान त दिइनँ तर सस्तो सस्तो जुत्ताहरू यस्तो दामी तिमीले त्यो आफूले मन परेको सामानहरू हुन्छ नि बहुत दामी दामी पाइन्छ कि यहाँ कसरी भन्न चाहन्छ एकदमै महँगो छ ₹2000 रुपियाँ लिएर आइज होइन तिमीले एक सेट एक जोड राम्रो जुत्ता लाउन पाउँछौ अनि एक प्यान्ट कोट प्यान्ट पनि लान सक्छौ कि त्यस्तो 1000 रुपियाँमा दामी दामी कोट पाइन्छ यार भन त राम्रो क्वालिटीको के यस्तो दामी दामी कपडा पाइन्छ नि गाइज होइन म चाहिँ अब त्यस्तो खासै केही किने होइन यत्तिकै त्यहाँ सस्तोको फर्म भन्नु थिएँ अहिले चाहिँ हामी जाँदैछौँ यस्तो गर्नुभयो रिक्सा खोजेर अब जाने हो बाई गाइज लोकेसन चाहिँ हाम्रो यही हो फरानिया बजार भन्छ नि यसलाई भिडियो चाहिँ हेर्दै गर अब चाहिँ हामी जानु थालेको घरतिर नास्ता पनि खाइयो अनि आँपिनले यत्रो यत्रो भरे घर घर फ्रिजमा राखेर खाने हो सामान लान त पाइन्छ आयो भने लान पाउँछु हाम्रो पराय सिपाहीहरू त्यहाँ बस्छन् यताउति यो लगाइज भिडियो यहीसम्म लाइक कमेन्ट सब्सक्राइब सबैले गर्नुहोला धन्यवाद यस्तो धुपमा हिँड्यो भिडियो बनाऊ ल बाई